नदी किनारामा एकजना गुरु ध्यानमा लीन थिए। ती गुरुका शिष्य उनी नजिक आयो र गुरुको सेवा गर्न थाल्यो। गुरुप्रतिको भक्ति र समर्पण व्यक्त गर्न उसले गुरुको घोडा छेउ दुईवटा ठुला ठुला मूर्ति राखिदियो। गुरुले आफ्नो आँखा खोल्दा दुई ठुला मोती देखे। उनले एउटा मोती उठाएर हेर्न थाले। त्यही बेला मोती उनको हातबाट चिफ्लियो र नदीमा झर्यो। आफूले उपहारमा दिएको मोती झरेको देखेर शिष्य तुरुन्त नदीमा हाम फाल्यो। बिहानदेखि बेलुकीसम्म कयौँ पटक खोज्दा पनि मोती भेटिएन। निराश भएर उसले गुरुलाई ध्यानबाट उठायो र सोध्यो, तपाईँले त मोती कहाँ खसेको थियो भनी देख्नु भएको थियो, त्यो ठाउँ बताइदिनुहोस्, म खोजेर ल्याइदिन्छु। शिष्यको कुरा सुनेपछि गुरुले अर्को मोती उठाए र नदीमा फ्याँकिदिए, त्यही झरेको थियो भनेर उत्तर दिए। प्रसङ्ग यस्तो आयो कि हजुर, हामीले यदि ध्यान गरेका छौँ भनेपछि ध्यान मोतीभन्दा पनि ठुलो हो, सुन चाँदी हिरा मोतीभन्दा पनि ठुलो ध्यान हुन्छ भनेर गुरुले भन्नुभएको छ उस शिष्यलाई। गुरु एकदमै मस्त ध्यानमा लीन हुनुहुन्थ्यो, उहाँलाई त्यो मोतीको कुनै आवश्यकतै थिएन। उहाँभित्र त्यो मोती पाइसक्नु भएको थियो। कहिले न अस्ताउने मोती, कहिले पनि त्यसको सुन्दरता कम नहुने मोती, कहिले पनि नहराउने मोती, मरेपछि पनि जो शाश्वत रहन्छ त्यो मोती गुरुले पाउनु भएको भएर त्यो मोतीको उहाँले ख्यालै गर्नु भएन। उहाँलाई जो मान्छे ध्यान गर्छ, जो ध्यानमा लीन हुन जान्दछ, जो मान्छे आफ्नो भित्रको गहिराईलाई हेर्न जान्दछ भने उसलाई मोतीको सुनको चाँदीको कुनै वास्ता हुँदैन भन्ने कुरा यो कथाले हामीलाई दिन खोजेको छ। यो कथालाई हजुरले पनि बुझ्न जरुरी छ। आजको लागि यति, अर्को कहानी फेरि भोलि ल्याएर आउनेछौँ। धन्यवाद।